विद्यार्थी भाइ बहिनीहरूलाई दुई चारवटा प्रश्न गृह कार्यको रूपमा सोच्न, बुझ्न र समाधान गर्नको लागि दिएको थिए। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले ती प्रश्नका जवाफहरू समाधान गर्नुभएको छ। तैपनि म अब यी प्रश्नहरूको जवाफ विद्यार्थी भाइ बहिनीहरूलाई सरसर्ती दिन गइरहेको छु। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै ध्यानपूर्वक हातमा कलम र कापी लिएर सुनिदिनु होला। प्रश्न नम्बर 1 रहेको छ, चाप भनेको के हो? यसको यू मीन बाइ प्रेसर? चाप केलाई भनिन्छ? विद्यार्थी भाइ बहिनीहरूले सर्वप्रथम बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि निश्चित क्षेत्रफल भएको वस्तुमा बल लगाइयो भने सो अवस्थामा चाप हुन्छ। त्यसैले चापको परिभाषा यस प्रकार रहेको छ विद्यार्थी भाइ बहिनीहरू। कुनै पनि वस्तुको प्रत्येकै क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई नै चाप भनिन्छ। अर्थात् छोटोमा प्रत्येकै क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई नै चाप भनिन्छ। चापलाई पीले जनाइन्छ र चापको एकाइ पास्कल PA वा न्यूटन पर मिटर स्क्वायर यानी कि N पर M स्क्वायर हो विद्यार्थी भाइ बहिनीहरू। र यसरी हामीले कुनै पनि वस्तुको चाप निकाल्ने सूत्र के हो त भन्दाखेरिमा यसको परिभाषाबाटै प्रष्टै छ। प्रत्येकै क्षेत्रफलमा पर्ने बल नै चाप हो। त्यस कारणले गर्दा चाप P बराबर हुन्छ विद्यार्थी भाइ बहिनीहरू बल F अपन क्षेत्रफल A, अर्थात् P बराबर F अपन A। यसरी हामीले कुनै पनि वस्तुको चाप निकाल्ने सूत्र हुन्छ विद्यार्थी भाइ बहिनीहरू P बराबर F अपन A। त्यसैगरी अर्को प्रश्न दिएको थिए विद्यार्थी भाइ बहिनीहरूले मैले, जुन प्रश्न यस प्रकार रहेको छ, चापको बल र क्षेत्रफलसँगको सम्बन्ध प्रश्न पार्नुहोस्। कस्तो सम्बन्ध छ? विद्यार्थी भाइ बहिनीहरूले अवश्य पनि बुझिसक्नु भएको छ। चापको क्षेत्रफल र बलसँगको सम्बन्ध समानुपातिक वा व्युत्क्रमानुपातिक के छ त्यसलाई प्रश्न पार्नुहोस् भनेर हामीलाई प्रश्न दिएको थियो। र यो सम्बन्ध बुझ्नको लागि विद्यार्थी भाइ बहिनीहरूले चाप निकाल्ने सूत्र याद गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। चाप निकाल्ने सूत्र के हो त? P बराबर F अपन A। यसरी एकपटक F लाई स्थिर अङ्क मान्दिनुहोस् र यसरी F लाई स्थिर अङ्क वा अचर राशि मान्दा P अनि यो बराबर चिन्ह हटाएर यसको ठाउँमा व्युत्क्रमानुपातिकको चिन्ह राख्नुहोस् अनि F स्थिर अङ्क भइसकेको छ। त्यही भएर यसको ठाउँमा 1 अपन A। ल अब भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, चाप र क्षेत्रफल बीचको सम्बन्ध के रहेछ त भन्दाखेरिमा चाप कुनै पनि वस्तुमा पर्ने चाप सो वस्तुको सतहको क्षेत्रफलसँग व्युत्क्रमानुपातिक हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। र यसको तात्पर्य के त भन्दा कुनै पनि वस्तुको सतहको क्षेत्रफल बढी हुँदा चाप कम हुन्छ र कुनै पनि वस्तुको सतहको क्षेत्रफल कम हुँदा चाप बढी हुन्छ वा बढी पर्दछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी सोही चाप निकाल्ने सूत्रबाट नै हामीले बल र चाप बीचको सम्बन्ध पनि प्रश्न पार्न सक्छौं विद्यार्थी भाइ बहिनीहरू।
र यो P बराबर F/A मा यदि A स्थिर अंक हुँदा कन्स्ट्यान्ट टर्म हुँदा P अनि बराबर चिन्ह हटाएर समानुपातिकको चिन्ह राख्नुहोस् अनि F को F तल A भनेपछि हाम्रो स्थिर अंक भइसकेको छ त्यही भएर हामीले A राखिराख्नु पर्ने आवश्यक छैन विद्यार्थी भाइ बहिनीहरु। त्यसैले भन्नुस् त अब कुनै पनि वस्तुमा पर्ने चाप सो वस्तुको बलसँग के रहेछ त यसको पनि सम्बन्ध के रहेछ समानुपातिक रहेछ र यसरी समानुपातिक भन्नुको अर्थ के त प्रेशर इज डाइरेक्टली प्रोपोर्शनल F अथवा फोर्स र यसरी कुनै पनि वस्तुमा लाग्ने वा लगाउने बल बढ्यो भने चाप पनि बढ्छ र बल घट्यो भने चाप पनि घट्छ। यसरी हामीले चापको बल र क्षेत्रफलसँगको सम्बन्ध प्रश्न पार्नु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु। हामीले चाप के कुरामा भर पर्दो रहेछ त वस्तुको चाप के कुरामा भर पर्दो रहेछ भनेर पनि भन्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु। यहाँ चापमा कुन परिमाण आएको छ चाप निकाल्दा बल र क्षेत्रफल। त्यसैले गर्दा कुनै पनि वस्तुमा पर्ने चाप बल र क्षेत्रफलमा निर्भर गर्दछ विद्यार्थी भाइ बहिनीहरु। त्यसैगरी अर्को प्रश्न रहेको थियो प्रश्न नम्बर 3 तरल पदार्थको चाप भनेको यसैमा प्रश्न अर्को के जोडिएको तरल पदार्थको चापको गहिराई वा उचाइ र घनत्वसँगको सम्बन्ध प्रश्न पार्नुहोस् भनेर हामीलाई हिजोको कक्षामा मैले भाइ बहिनीहरुलाई प्रश्न दिएको थिए र सर्वप्रथम तरल पदार्थ भने पनि ठोस पदार्थ भने पनि ग्यासीय पदार्थ भने पनि कुनै पनि पदार्थको चाप नै हो। तर अलिकति विद्यार्थी भाइ बहिनीहरुले यहाँ चापको परिभाषा सेम नै हुन्छ तर अलिकति हामीले थप्नु पर्ने कुरा के त भन्दाखेरिमा केले दिने चाप हो त भन्दाखेरिमा तरल पदार्थले दिने चाप भनेर चाहिँ भन्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु। र यसरी प्रत्येकै क्षेत्रफलमा तरल पदार्थले लगाउने बललाई नै चाप भनिन्छ विद्यार्थी भाइ बहिनीहरु। कुनै पनि वस्तुको प्रत्येकै क्षेत्रफलमा तरल पदार्थले लगाउने बललाई नै के भनिन्छ त चाप भनिन्छ। र तरल पदार्थको चाप निकाल्ने सूत्र के होला त विद्यार्थी भाइ बहिनीहरु भन्दा तरल पदार्थको चाप P बराबर H इन्टु D इन्टु G जहाँ H के हो तरल पदार्थको गहिराई वा उचाइ D के हो स्मल d डेन्सिटी तरल पदार्थको घनत्व र विद्यार्थी भाइ बहिनीहरुले यहाँनिर घनत्व याद गरिराख्नु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु। अनि इकाइमा भन्दा 1000 केजी पर मिटर क्युब हुन्छ 1000 केजी पर मिटर क्युब हुन्छ भने सीजीएस इकाइमा भन्दा 1 ग्राम पर सीएम क्युब हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरु यो चाप भन्ने पाठबाट पनि हामीले केही गणितीय समस्याहरू गर्दछौं र सो गणितीय समस्याहरू गर्दै गर्दा यो पानीको घनत्व चाहिन्छ त्यसैले नबिर्सिनु होला विद्यार्थी भाइ बहिनीहरु। त्यसैगरी अर्को रहेको छ जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी गुरुत्व प्रवेग र यसरी तरल पदार्थको गहिराई वा उचाइ घनत्व र गुरुत्व प्रवेगलाई गुणन गरेर हामीले तरल पदार्थको चाप निकाल्ने रहेछौं विद्यार्थी भाइ बहिनीहरु। त्यसो भए अब यसै सूत्रको आधारमा हामीले भन्न सक्छौं तरल पदार्थको चाप के कुरामा निर्भर गर्दछ तरल पदार्थको चाप के कुरामा निर्भर गर्दछ भनेर हामीले यसलाई प्रश्न पार्न सक्दछौं विद्यार्थी भाइ बहिनीहरु। प्रश्न छ तरल पदार्थको चाप निकाल्दा त्यहाँ के परिमाणहरु आएको छ तिनै परिमाणहरुमा नै तरल पदार्थको चाप निर्भर गर्ने गर्दछ विद्यार्थी भाइ बहिनीहरु। त्यसैले
केमा निर्भर गर्दो रहेछ? तरल पदार्थको गहिराई वा उचाइ h मा निर्भर गर्दो रहेछ एउटा। त्यसैगरी अर्को तरल पदार्थको घनत्व d मा निर्भर गर्दो रहेछ। त्यसैगरी अर्को गुरुत्व प्रवेग g मा निर्भर गर्दो रहेछ। र यसरी हामीले यसै सूत्रको आधारमा तरल पदार्थको चाप p को सम्बन्ध गहिराईसँग कस्तो छ, घनत्वसँग कस्तो छ र गुरुत्व प्रवेगसँग कस्तो छ भनेर पनि हामी यहाँ प्रश्न पार्न सक्छौं विद्यार्थी भाइ बहिनीहरू। र पहिले हेरौं गहिराईसँग सम्बन्ध के छ। p बराबर h/dg मा p बराबर h/dg मा यदि d र g अचर राशि हुँदा, कन्स्ट्यान्ट टर्म हुँदा p अनि बराबर चिन्ह हटाएर समानुपातिको चिन्ह लेख्ने अनि h। p इज डाइरेक्टली प्रोपोर्सनल h। यसरी तरल पदार्थको चाप गहिराईसँग समानुपातिक हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। र यसको अर्थ के त? यदि गहिराई वा उचाइ बढेमा तरल पदार्थको चाप पनि बढ्ने र गहिराई वा उचाइ घटेमा तरल पदार्थको चाप पनि घट्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी p बराबर h/dg मा यदि h र g अचर राशि हुँदा p इज डाइरेक्टली प्रोपोर्सनल d। भन्नुको मतलब तरल पदार्थको चाप घनत्वसँग के हुने रहेछ त विद्यार्थी भाइ बहिनीहरू? समानुपातिक नै हुँदो रहेछ। घनत्व बढी भयो भने तरल पदार्थको चाप पनि बढ्ने र घनत्व कम भयो भने तरल पदार्थको चाप पनि कम हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी p बराबर h/dg मा यदि h र d अचर राशि हुँदा अथवा अचर संख्या हुँदा p इज डाइरेक्टली प्रोपोर्सनल g। कुनै पनि तरल पदार्थको चाप गुरुत्व प्रवेगसँग समानुपातिक हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। यसरी यसको अर्थ के त भन्दा गुरुत्व प्रवेगको मान बढी भएको ठाउँमा तरल पदार्थको चाप पनि बढी र गुरुत्व प्रवेगको मान कम भएको ठाउँमा तरल पदार्थको चाप पनि कम हुन्छ। यसरी हामीले यी सम्बन्धहरू बुझ्दै गर्दा विद्यार्थी भाइ बहिनीहरूले के कुरा याद गर्नु होला भने यो चाप भन्ने पाठबाट केही कारण लेख्ने प्रश्नहरू पनि हामीलाई एसईई एक्जाममा सोध्ने गर्दछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले त्यस्ता कारण लेख्ने प्रश्नहरूको जवाब दिनको लागि पनि हामीले चापको सम्बन्ध क्षेत्रफलसँग के, बलसँग के, गहिराई वा उचाइसँग के, त्यसैगरी घनत्वसँग के र गुरुत्व प्रवेगसँग के, यो सम्बन्ध हामीले थाहा पायौं भने, समानुपातिक सम्बन्ध वा व्युत्क्रमानुपातिकको सम्बन्ध थाहा पायौं भने अवश्य पनि हामीले ती कारण लेख्ने प्रश्नहरूलाई हामीले सजिलैसँग लेख्न सक्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। र त्यसैगरी मैले हिजोको कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई अर्को प्रश्न पनि दिएको थिएँ। प्रश्न नम्बर 4, 1 PA चाप भनेको के हो? अर्थात् 1 पास्कल चाप केलाई भनिन्छ भनेर मैले प्रश्न गरेको थिएँ विद्यार्थी भाइ बहिनीहरूलाई। र यसको एन्सर यस प्रकार रहेको छ विद्यार्थी भाइ बहिनीहरू। प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लगाइएको 1 न्युटन बलले दिने चापलाई 1 पास्कल भनिन्छ। प्रति एकाइ भनेको 1 वर्ग मिटर क्षेत्रफल, त्यो कुरा ख्याल गर्नु विद्यार्थी भाइ बहिनीहरू। 1 वर्ग मिटर क्षेत्रफलमा लम्ब रूपले लगाइएको 1 न्युटन बलले दिने चापलाई नै 1 पास्कल चाप भनिन्छ अथवा 1 PA चाप भनिन्छ। र यसरी मैले विद्यार्थी भाइ बहिनीहरूलाई हिजोको सबै प्रश्नहरूको जवाब सरसर्ती रिभिजन गराइसकेको छु। र अब म विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यस युनिटमा 3 वटा सिद्धान्त वा नियमहरू पढ्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। र सो 3 वटा नियमलाई म विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्नगत तरिकाले प्रश्न पार्न गइरहेको छु। त्यसैले हातमा कलम र कापी लिएर ध्यानपूर्वक सुन्नु होला विद्यार्थी भाइ बहिनीहरू। र पहिलो रहेको छ पास्कलको नियम, ल अफ पास्कल्स।
र पहिलो यसबाट प्रश्न रहेको छ, पास्कलको नियम लेखी यसमा आधारित उपकरणहरूको नाम लेख्नुहोस्। पास्कलको नियम के हो? पास्कलले तरल पदार्थसँग सम्बन्धित भएर कस्तो प्रकारको नियम लेखेका थिए? र यो मैले प्रश्न पार्नका विद्यार्थी भाइ बहिनीहरूलाई ध्यान दिएर सुन्नुहोला। यो प्रश्नको जवाब यस प्रकार रहेको छ, पास्कलको नियम अनुसार कमा डबल इन्भर्टेड कमा ओपन कुनै पनि बन्द भाँडोमा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप चारैतिर लम्ब रूपले प्रसारण हुन्छ। पूर्णविराम डबल इन्भर्टेड कमा क्लोज्ड। याद गरौँ विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि बन्द भाँडोमा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप चारैतिर लम्ब रूपले प्रसारण हुन्छ। यसलाई नै पास्कलको नियम भनिन्छ। र विद्यार्थी भाइ बहिनीहरूले यसमा छोटोमा के याद गर्नु होला भने, तरल पदार्थ राखिएको एउटा बन्द भाँडो हुन पर्यो र त्यसमा चारैतिर छिद्रहरू अथवा पालहरू पारिएको हुन पर्यो र त्यसको कुनै एक ठाउँमा दबाव दिइयो भने चारैतिरका छिद्रहरूबाट बराबर मात्रामा पानी निस्कन्छ भनेर यसरी याद गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसलाई नै के भनिन्छ त? पास्कलको नियम भनेर भनिन्छ। र यसरी पास्कलको नियममा आधारित उपकरण, पास्कलको नियममा आधारित भएर बनाइएको उपकरण, पास्कलको नियममा आधारित रहेर कार्य गर्ने उपकरणहरू छन् विद्यार्थी भाइ बहिनीहरू। कतिवटा छन्? 4 वटा। ती के हुन् त भन्दाखेरिमा ती यस प्रकार रहेका छन्। नम्बर 1 हाइड्रोलिक ब्रेक। हाइड्रोलिक ब्रेक कहाँ प्रयोग गरिन्छ? यो गाडी, ट्रक, जिप, हवाईजहाज आदिमा चाहिँ ब्रेक लगाउनको लागि त्यो ब्रेकमा प्रयोग गरिन्छ हाइड्रोलिक ब्रेक। त्यसैगरी नम्बर 2 हाइड्रोलिक प्रेस कहाँ प्रयोग गरिन्छ? यो विभिन्न प्रकारका उद्योग धन्दा तथा कल कारखानाहरूमा थोरै बल लगाएर धेरै लोडलाई उच्च ठाउँमा लैजानु पर्यो भने ती ठाउँहरूमा प्रयोग गरिन्छ हाइड्रोलिक प्रेस। त्यसैगरी अर्को रहेको छ नम्बर 3 मा हाइड्रोलिक ज्याक। कहाँ प्रयोग गरिन्छ विद्यार्थी भाइ बहिनीहरू? यो हामीले दैनिक जीवनमा व्यावहारिक रूपमा पनि देख्ने गर्छौं। कुनै पनि गाडी, ट्रक, जीप आदिलाई अलिकति माथि उठाउनु पर्यो, थोरै बल लगाएर हामीले माथितिर उठाउनु पर्यो भने हाइड्रोलिक ज्याकको प्रयोग गरिन्छ। र व्यावहारिक रूपमा भन्नुपर्दा यो जस्तो जीपहरूको, गाडीहरूको टायर फेर्ने बेलामा यो हाइड्रोलिक ज्याकको प्रयोग गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी अर्को छ हाइड्रोलिक लिफ्ट। हामीले यो ठुला इन्स्टिट्युटहरूमा, ठुला हस्पिटलहरूमा हामीलाई सिडी चढेर जान, धेरै माथि सिडी चढेर जानुपर्ने हुन्छ। त्यसकारणले गर्दा सजिलैसँग एउटा तल्लाबाट अर्को तल्लामा जानको लागि त्यहाँ लिफ्टको रूपमा प्रयोग गरेको हुन्छ। त्यो हो हाइड्रोलिक लिफ्ट। यसरी पास्कलको नियममा आधारित 4 वटा उपकरणहरू यिनै हुन् विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2 पास्कलको नियमको उपयोगिताहरू लेख्नुहोस्। पास्कलको नियमलाई हामीले कुन ठाउँमा कुन उपकरणको रूपमा प्रयोग गर्न सकिन्छ त्यो नै यसको उपयोगिताहरू विद्यार्थी भाइ बहिनीहरू। जसमध्ये पहिलो उपयोगिता रहेको छ हाइड्रोलिक प्रेस बनाउन, त्यसैगरी दोस्रो हाइड्रोलिक ब्रेक बनाउन, त्यसैगरी तेस्रो हाइड्रोलिक ज्याक बनाउन, त्यसैगरी चौथो हाइड्रोलिक लिफ्ट बनाउन। यसरी पास्कलको नियमलाई यी 4 वटा उपकरणहरू बनाई विभिन्न कार्यको लागि प्रयोग गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरूले यो पास्कलको नियमलाई सचित्र वर्णन गर्न पक्कै पनि सक्नुहुनेछ। यहाँ किनभने अहिले हामीसँग हजुरहरू र म प्रत्यक्ष रूपमा हामी छैनौं, प्रत्यक्ष कक्षा कोठामा छैनौं। त्यसकारणले गर्दा म विद्यार्थी भाइ बहिनीलाई सर्टकटमा छोटोमा यसको वर्णन गरिदिन गए। ध्यान दिएर सुन्नु होला। र
र यो पास्कलको नियमलाई सचित्र वर्णन गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूले एउटा पोलिथिन लिने, त्यो पोलिथिनको चारैतिर ससाना पिनहरू लिएर छिद्रहरू बनाउने, त्यो पोलिथिनभित्र तरल पदार्थ राख्ने अनि त्यो पोलिथिनको मुखलाई बन्द गर्ने र केही समय पश्चात पोलिथिनको मुख लिएर हातले थिच्दा अथवा चाप दिँदा चारैतिर ती ससाना चारैतिरका छिद्रहरूबाट तरल पदार्थहरू निस्कन्छन् र यसरी हामीले पास्कलको नियमलाई सचित्र वर्णन गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी अर्को तरिकाले पनि हामी सचित्र वर्णन गर्न सक्छौं। एउटा सानो क्रस सेक्सन भएको र अर्को ठूलो क्रस सेक्सन भएको एउटा हाइड्रोलिक प्रेस लिने विद्यार्थी भाइ बहिनीहरू र सो हाइड्रोलिक प्रेसमा सानो क्रस सेक्सन वा सानो पिस्टनको क्षेत्रफल A1 सानो पिस्टनमा लगाएको बोल F1, त्यसैगरी ठूलो पिस्टनको क्षेत्रफल A2 र ठूलो पिस्टन लगाएको बोल F2 मान्ने र यसरी मानिसके पश्चात सानो पिस्टनमा थोरै बल लगाउँदा ठूलो पिस्टनमा धेरै बल उत्पन्न हुन जान्छ, जसको कारणले गर्दा सजिलैसँग ठूलो पिस्टन माथितिर उठ्छ। त्यसैगरी ठूलो पिस्टनमा थोरै बल लगाउँदा अथवा थिच्दा सानो पिस्टनमा धेरै बल उत्पन्न भई सानो पिस्टन माथि उठ्छ। यसरी दुवै पिस्टनहरुमा बराबर चाप लगाउँदा पनि एउटाबाट अर्कोमा परस्पर धेरै बल उत्पन्न हुने भएको कारणले गर्दा दुवै पिस्टनहरुको चाप के हुन्छ त बराबर हुन्छ। त्यसैले हामी त्यहाँ लेख्ने गर्छौं सानो पिस्टनको चाप बराबर ठूलो पिस्टनको चाप, ठूलो पिस्टनमा पर्ने चाप, और P1 बराबर P2। अनि चाप निकाल्ने सूत्र के हो त F/A, तर सानोको लागि हामीले के भनेका छौं F1 र A1। त्यही भएर P1 को ठाउँमा F1/A1 इक्वल्स टु P2 को ठाउँमा F2/A2। यसरी दुवै पिस्टनहरुमा के भयो त बराबर चाप पर्न गयो। यसको आधारमा पनि हामी पास्कलको नियमलाई सचित्र वर्णन गर्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु। र यो सूत्र याद गर्नु होला, एससी एक्जाममा धेरै पटक यो फर्मुला लगाएर गर्ने गणितीय समस्याहरू सोधेको छ विद्यार्थी भाइ बहिनीहरु। F1/A1 इक्वल्स टु F2/A2। यसलाई अलि ख्याल गर्नु होला विद्यार्थी भाइ बहिनीहरु। त्यसैगरी पास्कलको नियमसँग सम्बन्धित अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 3। हाइड्रोलिक प्रेसको सिद्धान्त लेख्नुहोस्। हामीले हाइड्रोलिक प्रेस त भन्यौ, थोरै बल लगाएर धेरै सानो पिस्टनमा थोरै बल लगाएर हामीले धेरै बल क्रिएट गरी ठूलो लोडलाई हामी तलबाट सजिलैसँग माथि लैजान सक्छौं अथवा माथिबाट सजिलैसँग तल लैजान सक्छौं भने त्यसको मेन सिद्धान्त के त, मेन प्रिन्सिपल के भन्दाखेरिमा हाइड्रोलिक प्रेसको सिद्धान्त यस प्रकार रहेको छ विद्यार्थी भाइ बहिनीहरु। हाइड्रोलिक प्रेसको सिद्धान्त अनुसार कमा डबल इन्भर्टेड कमा ओपन, सानो पिस्टनमा थोरै बल लगाउँदा ठूलो पिस्टनमा धेरै बल उत्पन्न हुन्छ। सानो पिस्टनमा थोरै बल लगाउँदा ठूलो पिस्टनमा धेरै बल उत्पन्न हुन्छ। पूर्णविराम डबल इन्भर्टेड कमा क्लोज्ड। यो नै हाइड्रोलिक प्रेसको सिद्धान्त हो विद्यार्थी भाइ बहिनीहरु, ध्यान दिएर सुन्नु होला। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 4। हाइड्रोलिक प्रेसको एउटा प्रयोग लेख्नुहोस्, एउटा उपयोगिता लेख्नुहोस्। हामीले अघि नै पनि भनिसकेका छौं, तर पनि म फेरि रिभिजन गराए। हाइड्रोलिक प्रेसको एउटा उपयोगिता यस प्रकार रहेको छ, कुनै पनि गरुङ्गो वस्तुलाई थोरै बलको प्रयोग गरी उच्च ठाउँमा उठाउन प्रयोग गरिन्छ। कुनै पनि गरौँ वस्तुलाई थोरै बलको प्रयोग गरी उच्च ठाउँमा उठाउन सकिन्छ। यो नै हाइड्रोलिक प्रेसको एउटा प्रयोग हो विद्यार्थी भाइ बहिनीहरु। त्यसैगरी अर्को प्रश्न रहेको छ, हाइड्रोलिक ब्रेकको एउटा उपयोगिता लेख्नुहोस्। हाइड्रोलिक ब्रेकको एउटा उपयोगिता लेख्नुहोस्। कुन ठाउँमा कहाँनेर प्रयोग गरिन्छ हाइड्रोलिक ब्रेक भनेर हामीलाई प्रश्न सोधेको छ। हाइड्रोलिक ब्रेकको उपयोगिता यस प्रकार रहेको छ विद्यार्थी भाइ बहिनीहरु। यसको प्रयोग गरी कार, ट्रक र ठूला ठूला हवाई जहाजहरू समेत
जमिनमा गुडिरहेको अवस्थामा थोरै बलले पनि रोक्न सकिन्छ। ब्रेक लगाउने भन्छ नि हामीले, झ्याप्प ब्रेक लगाएर। आखिर हामी त ब्रेक लगाउने मान्छेको लोड अथवा तौल त धेरै कम हुन्छ हवाईजहाजको भन्दा, तर पनि हामी सजिलैसँग के गर्न सक्छौँ त, त्यस्ता ठुला ठुला चाहिँ हामी यातायातका साधनहरूलाई पनि थोरै बलले ब्रेक थिचेर सजिलैसँग रोक्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, ऊर्ध्वचाप भनेको के हो? यसको एकाइ र सूत्र लेख्नुहोस्। व्हाट डु यु मिन बाई अपथ्रस्ट? अपथ्रस्ट केलाई भनिन्छ? यसको युनिट के हो अथवा यसको फर्मुला के भनेर हामीलाई प्रश्न सोधेको छ विद्यार्थी भाइ बहिनीहरू। र यो मैले अस्ति पनि सायद फर्स्ट दिनको क्लासमा होला कोही विद्यार्थीहरूले मलाई प्रश्न गर्नुभएको थियो, त्यसमा पनि मैले प्रश्न पारेको थिएँ। अपथ्रस्ट भन्ने बित्तिकै छोटोमा याद गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, एक प्रकारको बल, तर कस्तो बल, के को बल भन्दा तरल पदार्थले लगाउने बल। र यसरी यसको एन्सर यस प्रकार रहेको छ विद्यार्थी भाइ बहिनीहरू। कुनै पनि वस्तुलाई तरल पदार्थमा डुबाउँदा सो तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिमाणात्मक बललाई नै ऊर्ध्वचाप भनिन्छ। कुनै पनि वस्तुलाई तरल पदार्थमा डुबाउँदा सो तरल पदार्थले वस्तुलाई माथितिर धकेल्ने परिमाणात्मक बललाई नै ऊर्ध्वचाप भनिन्छ। र ऊर्ध्वचापलाई क्यापिटल युले जनाइन्छ र ऊर्ध्वचापको एकाइ न्युटन हो, यन हो विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी ऊर्ध्वचाप निकाल्ने सूत्र दुईवटा छ विद्यार्थी भाइ बहिनीहरू, याद गर्नु होला। एउटा सूत्र रहेको छ ऊर्ध्वचाप यु बराबर हावामा वस्तुको तौल माइनस तरल पदार्थमा वस्तुको तौल। किन त भन्दा जहिले पनि तरल पदार्थमा भन्दा हावामा वस्तुको तौल के हुन्छ त, बढी हुन्छ। किन बढी हुन्छ भन्दा तरल पदार्थको भन्दा हावाको ऊर्ध्वचाप के हुन्छ त, कम हुन्छ। जहाँ ऊर्ध्वचाप कम हुन्छ त्यहाँ वस्तुको तौल के हुन्छ त, बढी हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी ऊर्ध्वचाप निकाल्ने अर्को सूत्र रहेको छ ऊर्ध्वचाप यु बराबर भी इन्टु डी इन्टु जी। भी भनेको विस्थापित तरलको आयतन, डी भनेको तरल पदार्थको घनत्व र जी भनेको गुरुत्व प्रवेग। यसरी हामीले विस्थापित तरलको आयतन, घनत्व र गुरुत्व प्रवेगलाई गुणन गरेर पनि हामी ऊर्ध्वचाप निकाल्न सक्ने रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। र अब फेरि विद्यार्थी भाइ बहिनीहरूलाई अनौठो लाग्न सक्छ, विस्थापित भन्यो यहाँ के हो त विस्थापित भनेको भन्दा, जस्तै मैले विद्यार्थीलाई एउटा उदाहरण दिएर प्रश्न पारे। एउटा गिलास लिनुहोस् विद्यार्थी भाइ बहिनीहरू, गिलासमा आधा गिलास जति पानी लिनुहोस्, त्यहाँ चिन्ह लगाउनुहोस् पानीको सतह कहाँनिरसम्म छ। त्यसपछि सो गिलासमा थोरै चिनी राख्नुहोस् र यसरी चिनी राख्दा त्यो चिन्ह लागेको सतह भन्दा पानी माथितिर बढेर आएको छ कि छैन, बढ्छ कि बढ्दैन, बढ्छ होला कि बढ्दैन होला, अवश्य पनि बढ्छ विद्यार्थी भाइ बहिनी हो। त्यो चिन्ह लागेको भागभन्दा अलिकति माथितिर जुन बढेको पानी छ अथवा पानीले ओगटेको ठाउँ छ हो, त्यसलाई नै हामी के भन्छौँ त, विस्थापित पानी आयतन वा विस्थापित तरल पदार्थको आयतन भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ ऊर्ध्वचाप, तरल पदार्थको ऊर्ध्वचाप के कुरामा निर्भर गर्दछ र हामीले मैले बार बार भन्ने गरेको छु विद्यार्थी भाइ बहिनीहरूलाई, जुन परिमाण निकाल्ने सूत्र छ त्यो सूत्रमा प्रयोग भएका परिमाणहरूमा नै त्यो कुरा भर पर्ने गर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले याद गर्नु होला, जहिले पनि बल के कुरामा भर पर्छ भन्ला, चाप के कुरामा भर पर्छ भन्ला,
चाहे गुरुत्व बल गुरुत्वाकर्षण बलको कुरा गर्ला त्यो बेलामा हजुरहरूले सूत्र याद गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हो सो सूत्रमा प्रयोग भएका परिमाणहरूमा नै त्यो भर पर्दछ भनेर हामीले सम्झाउनु पर्ने हुन्छ। र यसरी भर्खरै हामीले भन्यौं ऊर्ध्वचाप निकाल्ने सूत्र भनेको U बराबर V × D × G। V भनेको विस्थापित तरलको आयतन, D भनेको तरल पदार्थको घनत्व र G भनेको गुरुत्व बल हो। यिनै तीनवटा कुराहरूमा नै तरल पदार्थको ऊर्ध्वचाप भर पर्दछ विद्यार्थी भाइ बहिनीहरू। र त्यसैगरी अर्को प्रश्न रहेको छ तरल पदार्थको ऊर्ध्वचाप र घनत्व बीचको सम्बन्ध लेख्नुहोस्। कस्तो सम्बन्ध छ होला त तरल पदार्थको घनत्व र ऊर्ध्वचाप बीच? हामी अघि नै पनि भन्यौं जस्तो U बराबर VdG मा V र G लाई कन्स्ट्यान्ट मान्दा के हुन्छ त U इज डाइरेक्टली प्रोपोर्सनल D। भन्नुको मतलब ऊर्ध्वचाप घनत्वसँग के हुँदो रहेछ त समानुपातिक हुँदो रहेछ। त्यसो भए यिनीहरूको बीचमा सम्बन्ध के रहेछ त तरल पदार्थको ऊर्ध्वचाप घनत्वसँग समानुपातिक हुन्छ। जसको अर्थ के त भन्दाखेरिमा घनत्व बढी भयो भने ऊर्ध्वचाप पनि बढी हुने र घनत्व कम भयो भने ऊर्ध्वचाप पनि कम हुने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। र त्यसैगरी अर्को प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला। घनत्व र सापेक्षिक घनत्व बीच दुईवटा भिन्नता लेख्नुहोस्। डेन्सिटी एन्ड रिलेटिभ डेन्सिटी हामीले तल्लो क्लासमा पनि अध्यापन गरेको विद्यार्थी भाइ बहिनीहरू यो कुरा। र यसरी यी दुईवटाको बीचमा भिन्नता छुट्याउँदा पहिले विद्यार्थी भाइ बहिनीहरूले तालिका बनाउनु पर्दछ र एकातिर घनत्व र अर्कोतिर सापेक्षिक घनत्व। पहिले एक-एकवटा भिन्नतामा पहिलो भिन्नतामा दुवैको परिभाषा दिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू, जसमा घनत्वको 1 नम्बरमा रहेको छ कुनै पनि पदार्थको एकाइ आयतनमा हुने पिण्डलाई घनत्व भनिन्छ। कुनै पनि पदार्थको एकाइ आयतनमा हुने पिण्डलाई नै घनत्व भनिन्छ। र घनत्वलाई किन जनाइन्छ होला विद्यार्थी भाइ बहिनीहरू? स्मल डी वा क्यापिटल डी। र त्यसैगरी अर्को सापेक्षिक घनत्वको परिभाषा रहेको छ कुनै निश्चित आयतन भएको पदार्थको पिण्डलाई 4 डिग्री सेल्सियस तापक्रम भएको त्यति नै आयतन भएको पानीको पिण्डले भाग गर्दा आउने परिमाणलाई नै सापेक्षिक घनत्व भनिन्छ। कुनै निश्चित आयतन भएको पदार्थको पिण्डलाई 4 डिग्री सेल्सियस तापक्रम भएको त्यति नै आयतन भएको पानीको पिण्डले भाग गर्दा आउने परिमाणलाई नै सापेक्षिक घनत्व भनिन्छ। किन 4 डिग्री सेल्सियस नै ल्याइयो होला त विद्यार्थी भाइ बहिनीहरू? याद गर्नुहोस् किन 4 डिग्री सेल्सियस ल्यायो त भनेरमा 4 डिग्री सेल्सियस तापक्रममा पानीको घनत्व सबैभन्दा बढी हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस कारणले गर्दा यहाँ 4 डिग्री सेल्सियस तापक्रम भनेर लिएको हो। र यसलाई अझै हामी छोटकरीमा परिभाषा दिन सक्छौं। कुनै पनि पदार्थको घनत्व पानीको घनत्वसँग दाँजेर लिएको घनत्वलाई नै सापेक्षिक घनत्व भनिन्छ। पानीको घनत्व र घनत्वसँग कुनै पनि वस्तुको घनत्वलाई कम्पेयर गरेर तुलना गरेर हामीले घनत्व निकाल्छौं भने त्यसलाई पनि के भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? सापेक्षिक घनत्व, रिलेटिभ डेन्सिटी यानी कि RD। एक-एकवटा फरक भयो विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी अर्को घनत्वको 2 नम्बरमा लेख्नुहोस्। घनत्वको एकाइ किलोग्राम प्रति घन मिटर वा केजी पर एम क्यूब हो। घनत्वको एकाइ केजी पर एम क्यूब हो भने सापेक्षिक घनत्वको डबलमा लेख्नुहोस् यसको एकाइ हुँदैन। किन एकाइ हुँदैन होला विद्यार्थी भाइ बहिनीहरू? किनभने त्यहाँ दुईवटा घनत्वको अनुपात भन्यो नि त हामीले। पानीको घनत्व र वस्तुको घनत्व बीचको अनुपात भन्यौं। अनि पानीको घनत्वको एकाइ पनि केजी पर एम क्यूब अनि वस्तुको घनत्वको एकाइ पनि केजी पर एम क्यूब।
अनि केजी पर एम क्युब र केजी पर एम क्युब तल र माथिको कट छ अनि त्यहाँ केही बाँकी रहँदैन विद्यार्थी भाइ बहिनीहरू। त्यसकारणले गर्दा सापेक्षिक घनत्वको एकाइ हुँदैन। र यसरी विद्यार्थी भाइ बहिनीहरूलाई मैले चाप भन्ने पाठमा अथवा यस पाठबाट सोध्न सक्ने केही सम्भावित विषयवस्तुहरूको प्रश्नगत तरिकाले अध्यापन गराइरहेको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर रेडियो मालाश्री एफएम 100.5 मेगाहर्ज अवश्य पनि सुनिरहनु भएको छ भन्ने मैले पूर्ण आशा राखेको छु विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी म अब अर्को विषयवस्तु तर्फ वा अर्को प्रश्नतर्फ प्रवेश गर्दैछु विद्यार्थी भाइ बहिनीहरू। अर्को प्रश्न यस प्रकार रहेको छ, आर्किमिडिजको सिद्धान्त लेख्नुहोस्। आर्किमिडिजको सिद्धान्त लेख्नुहोस्। आर्किमिडिज प्रिन्सिपल छ अर्को फेरि। यो पनि तरल पदार्थसँग सम्बन्धित सिद्धान्त नै हो र यहाँ याद गर्नुपर्ने मुख्य कुरा विद्यार्थी भाइ बहिनीहरूले दुईवटा कुरा, एउटा ऊर्ध्वचाप अफ थ्रस्ट र अर्को विस्थापित तरलको तौल। यो दुईटा कुरा याद गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू आर्किमिडिजको सिद्धान्त भन्दा। र यसरी यो प्रश्नको जवाब यस प्रकार रहेको छ, आर्किमिडिजको सिद्धान्त अनुसार कमा डबल इन्भर्टेड कमा ओपन कुनै पनि वस्तुलाई पूर्ण वा आंशिक रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरल पदार्थको तौल बराबरको ऊर्ध्वचाप सो तरल पदार्थले वस्तुमा दिन्छ। पूर्णविराम डबल इन्भर्टेड कमा क्लोज्ड। कुनै पनि वस्तुलाई पूर्ण भनेको पूरा डुबाउने अथवा आंशिक भनेको आधा अथवा केही भाग डुबाउने हो भने सो बेला के हुन्छ त भन्दाखेरिमा तरल पदार्थले त्यो वस्तुमा बल लगाइरहेको हुन्छ, माथितिर धकेलिरहेको हुन्छ। त्यो बलको नाम के हो? ऊर्ध्वचाप। केसँग बराबर हुन्छ त? त्यसरी तरल पदार्थमा वस्तुलाई राख्ने बित्तिकै त पक्कै पनि सो वस्तुले केही न केही मात्रामा ठाउँटा ओगट्छ अथवा त्यो वस्तुको पनि आयतन हुन्छ, जसको कारणले गर्दा पानीको सतह के गर्छ त? बढ्छ। त्यसरी पानीको सतह बढ्नु अथवा बढेको पानी भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? विस्थापित तरल, विस्थापित पानी हो। त्यसको पनि तौल मेजर गरिन्छ र यसरी यो सिद्धान्तले के भन्छ त भन्दा ऊर्ध्वचाप र विस्थापित तरलको तौल के हुन्छ त? बराबर हुन्छ भनेर आर्किमिडिजको सिद्धान्तले भन्ने गर्दछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले याद गर्नु होला, आर्किमिडिजको सिद्धान्त अनुसार कुनै पनि वस्तुलाई पूर्ण वा आंशिक रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरल पदार्थको तौल बराबरको ऊर्ध्वचाप सो तरल पदार्थले वस्तुमा दिन्छ। र यसरी विद्यार्थी भाइ बहिनीहरूलाई म यसैमा थप तरल के अरे आर्किमिडिजको सिद्धान्तको सचित्र वर्णन कसरी गर्ने भन्ने बारेमा म थोरै टिप्स दिन गए। विद्यार्थी भाइ बहिनीहरूले सर्वप्रथम एउटा स्प्रिङ तराजु लिने, त्यसमा कुनै एउटा वस्तुको तौल मेजर गर्ने, त्यो तौललाई W1 भन्ने, हावामा लिएको तौल हो त्यो स्प्रिङ तराजुले स्प्रिङ तराजुको सहायताले वस्तुको। त्यसैगरी एउटा युरेका केन लिने अनि त्यो युरेका केनमा तरल पदार्थ राख्ने र त्यो स्प्रिङ तराजुमा झुन्ड्याएको वस्तुलाई युरेका केनमा राखेको तरल पदार्थमा डुबाई सो तरल पदार्थमा वस्तुको तौल मेजर गर्ने, त्यो तौलको मेजर लाई अथवा त्यो तौलको मानले W2 भन्ने विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी त्यो युरेका केनमा एउटा धाराको टुटी जस्तै भाग हुन्छ र त्यसरी हामीले स्प्रिङ तराजुलाई युरेका केनमा रहेको तरल पदार्थमा राख्दा त्यहाँबाट केही न केही मात्रामा तरल पदार्थ विस्थापित भएर जान्छ र त्यसरी विस्थापित भएर जाने तरल पदार्थलाई जम्मा गर्नको लागि युरेका केन भन्दा अलिकति उता साइडतिर एउटा बिकर जोड्ने विद्यार्थी भाइ बहिनीहरू। र त्यो बिकर कहाँ राख्ने त भनेपछि टप प्यान ब्यालेन्स। टप प्यान ब्यालेन्सको काम के हो? विस्थापित तरलको तौल मेजर गर्ने र यसरी त्यहाँ बिकर र विस्थापित तरलको तौल मापन गर्ने, त्यो तौललाई W3 भन्ने विद्यार्थी भाइ बहिनीहरू। र त्यसैगरी अर्को त्यहाँ
बिकर मात्राको तौल मेजर गर्ने र बिकर मात्राको तौललाई भन्ने W4। र यसरी अब हामीले आर्किमिडिसको सिद्धान्तलाई प्रमाणित गर्दै जाँदा अब ऊर्ध्वचाप निकाल्ने विद्यार्थी भाइ बहिनीहरु यहाँबाट। अब ऊर्ध्वचाप बराबर हावामा वस्तुको तौल माइनस तरल पदार्थमा वस्तुको तौल बराबर W1 माइनस W2। त्यसैगरी अर्को हामीले विस्थापित तरलको तौल निकाल्ने। विस्थापित तरलको तौल बराबर विस्थापित तरल र बिकर सहितको तौल माइनस बिकर मात्राको तौल बराबर W3 माइनस W4। अनि अन्तिममा देयरफोर तरल पदार्थको ऊर्ध्वचाप बराबर विस्थापित तरल पदार्थको तौल। यसरी हामीले आर्किमिडिसको सिद्धान्तलाई सचित्र वर्णन गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरु। त्यसैगरी यही आर्किमिडिसको सिद्धान्तसँग सम्बन्धित अर्को प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनीहरु, राम्रोसँग टिप्पणी गर्नु होला। आर्किमिडिसको सिद्धान्तको दुईवटा प्रयोगहरू लेख्नुहोस्। आर्किमिडिसको सिद्धान्त कुन ठाउँमा कहाँ प्रयोग गरिन्छ अथवा कहाँ उपयोग गरिन्छ, त्यसका उपयोगिताहरू के हुन् भनेर हामीलाई प्रश्न सोधेको छ विद्यार्थी भाइ बहिनीहरु। र यो प्रश्नको जवाब यस प्रकार रहेको छ। नम्बर 1, तातो बेलुन उडाउन। हामीले हावा भरेको जुन तातो बेलुन छ त्यो बेलुनलाई उडाउनको लागि पनि हामीले के को प्रयोग गर्दा रहेछौं त? आर्किमिडिसको प्रयोग गर्दा रहेछौं। त्यसैगरी अर्को छ डबल आईमा अथवा 2 नम्बरमा पनडुब्बी जहाज चलाउन। हामीले पानीमा पनडुब्बी जहाज चलाउनको लागि पनि हामीले के को प्रयोग अथवा कुन सिद्धान्तको प्रयोग गरेका हुने रहेछ त? आर्किमिडिसको सिद्धान्त। र यसरी हामीले आर्किमिडिसको सिद्धान्त पनि सक्यौं विद्यार्थी भाइ बहिनीहरु। त्यसैगरी म अर्को नियम तर्फ लागिरहेको छु। विद्यार्थी भाइ बहिनीहरुले ध्यान दिएर सो नियमलाई टिप्पणी गरी सुन्नु होला अथवा बुझ्नु होला विद्यार्थी भाइ बहिनीहरु। अर्को प्रश्न यस प्रकार रहेको छ। प्लवनको नियम लेखी वस्तुको प्लवनतामा तरलको घनत्वले के असर गर्दछ लेख्नुहोस्। सर्वप्रथम त प्लवनको नियम ल अफ फ्लोटेसन भन्छ यसलाई। प्लवनको नियम के हो पहिले त्यो थाहा पाउन आवश्यक छ विद्यार्थी भाइ बहिनीहरु। यसरी यसको आन्सर यस प्रकार रहेको छ। प्लवनताको नियम अनुसार अथवा प्लवनको नियम अनुसार कमा डबल इन्भर्टेड कमा ओपन कुनै पनि तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्नु पर्दछ। पूर्णविराम डबल इन्भर्टेड कमा क्लोज्ड। यसरी कुनै पनि तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्नु पर्दछ। यसलाई नै प्लवनको नियम भनिन्छ। र छोटोमा विद्यार्थी भाइ बहिनीहरुले याद गर्ने के बराबर हुँदो रहेछ त प्लवनताको नियममा भन्दा उत्रने वस्तुको तौल केसँग बराबर हुँदो रहेछ? विस्थापित तरलको तौलसँग बराबर हुनु पर्दो रहेछ। उत्रने वस्तुको तौल विस्थापित तरलको तौलसँग बराबर हुनु पर्दो रहेछ विद्यार्थी भाइ बहिनीहरु। र यसरी यसबाट पनि हामीले धेरै प्रकारका कारण लेख्ने प्रश्नहरू सोध्ने गर्दछ विद्यार्थी भाइ बहिनीहरु। जस्तो हामीलाई बार-बार आइरहेको प्रश्न हो, फलामको किला पानीमा डुब्छ तर सोही फलामले बनाएको कैयौं फलामको किला भन्दा कैयौं लोड बढी भएको पानी जहाज पानीमा डुब्दैन किन भनेर बार-बार पनि प्रश्न सोध्ने गरेको छ। त्यसकारणले गर्दा हामी सो प्रश्नको जवाब दिँदा हामी प्लवनको नियममा आधारित भएर दिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु। के भन्छ प्लवनको नियमले? तरल पदार्थमा उत्रिने वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्नु पर्दछ भनेर प्लवनको नियमले भन्छ। त्यसो भए के हुन्छ होला त्यहाँ भन्दाखेरिमा फलामको किलाको क्षेत्रफल के हुन्छ? कम हुन्छ। फलामको किलाको क्षेत्रफल कम हुने भएको कारणले गर्दा फलामको किलाले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न सक्दैन। केही मात्रामा विस्थापित गर्ला तर आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न सक्दैन, जसको कारणले गर्दा फलामको किला पानीमा डुब्छ। तर फलामले बनेको जहाज कैयौं टन लोड बोकेर पनि
पानीमा उत्रन्छ। किन होला त भन्दाखेरिमा फलामबाट बनेको जहाजको क्षेत्रफल बढी हुने भएकोले त्यसले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ र यसरी त्यसले धेरै तरल पदार्थलाई विस्थापित गर्न सक्ने भएको कारणले गर्दा फलामबाट बनेको पानी जहाज सजिलैसँग फलाममा उत्रिन सक्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस कारणले गर्दा यो प्रश्न यो नियमबाट पनि हामीलाई एसईई को एक्जाममा धेरै पटक कारण लेख्ने प्रश्नहरू सोधेको छ, त्यसैले याद गर्नु होला विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी यसैमा हामीलाई अर्को प्रश्न पनि जोडेको छ, वस्तुको प्लवनतामा तरलको घनत्वले के असर गर्दछ? भन्नुको मतलब यो प्लवनता र घनत्व बीचको सम्बन्ध के त? यो कुरा याद गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। याद गर्नुहोस्, प्लवनता र घनत्व बीच समानुपातिक सम्बन्ध हुन्छ। समानुपातिक घनत्व बढी भयो भने प्लवनता पनि बढ्छ र घनत्व कम भयो भने प्लवनता पनि के गर्छ? घट्छ। र यसरी घनत्वको कुरा आउने बित्तिकै फेरि ऊर्ध्वचाप पनि भन्न सक्छौँ हामी। र यसरी घनत्व बढ्यो, प्लवनता बढ्यो र सो अवस्थामा के हुन्छ त? ऊर्ध्वचाप पनि बढी हुन्छ, जसको कारणले गर्दा के हुन्छ त? कुनै पनि वस्तु तरल पदार्थमा सजिलैसँग उत्रिन सक्छ। घनत्व बढी भयो तरल पदार्थको, ऊर्ध्वचाप बढी भयो भने कुनै पनि वस्तु तरल पदार्थमा के हुन्छ त? सजिलैसँग तैरिन वा उत्रन सक्दछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी अर्को प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नु होला। प्लवनको नियममा आधारित दुईवटा उपकरणहरूको नाम लेख्नुहोस्। प्लवनको नियममा आधारित उपकरणहरू, प्लवनको सिद्धान्तलाई आधार मानेर बनाएका उपकरणहरू के हुन् त भने ती उपकरणहरू यस प्रकार रहेका छन्। नम्बर 1 हाइड्रोमिटर, नम्बर 2 पानी जहाज, नम्बर 3 ल्याक्टोमिटर। यसरी हामीले हाइड्रोमिटर, पानी जहाज, ल्याक्टोमिटर यिनीहरू भनेका कसको नियममा आधारित उपकरणहरू हुन् त भाइ बहिनीहरू? प्लवनको नियममा आधारित उपकरणहरू हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्लवनको नियमका दुईवटा उपयोगिताहरू लेख्नुहोस्। प्लवनको नियम कहाँ प्रयोग गरिन्छ, के बनाउन प्रयोग गरिन्छ अथवा के को लागि प्रयोग गरिन्छ भनेर हामीलाई प्रश्न सोधेको छ र यो प्रश्नको जवाब यस प्रकार रहेको छ विद्यार्थी भाइ बहिनीहरू। प्लवनको नियमका उपयोगिताहरू, दुईवटा उपयोगिताहरू यस प्रकार छन्। नम्बर 1 हाइड्रोमिटर बनाउन, त्यसैगरी नम्बर 2 पानी जहाज बनाउन। हाइड्रोमिटर बनाउन र पानी जहाज बनाउन। त्यसैगरी अर्को प्रश्न रहेको छ, हाइड्रोमिटर भनेको के हो? हाइड्रोमिटर केलाई भनिन्छ भनेर प्रश्न सोधेको छ। यो प्रश्नको एन्सर यस प्रकार रहेको छ विद्यार्थी भाइ बहिनीहरू। विभिन्न वस्तुहरूको सापेक्षिक घनत्व र तरल पदार्थको घनत्व नाप्न प्रयोग गरिने उपकरणलाई हाइड्रोमिटर भनिन्छ। याद गर्नु होला विद्यार्थी भाइ बहिनीहरू, विभिन्न वस्तुहरूको सापेक्षिक घनत्व नाप्नको लागि पनि प्रयोग गरिन्छ हाइड्रोमिटर र त्यसैगरी तरल पदार्थको घनत्व नाप्नको लागि पनि प्रयोग गरिने उपकरण के हो त विद्यार्थी भाइ बहिनीहरू? हाइड्रोमिटर हो। र त्यसैगरी अर्को प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नु होला। ल्याक्टोमिटर भनेको के हो? ल्याक्टोमिटर केलाई भनिन्छ भनेर सोधेको छ विद्यार्थी भाइ बहिनीहरू र यो प्रश्नको जवाब यस प्रकार रहेको छ। दूध थाहा छ नि, मिल्क, दूधको घनत्व वा शुद्धता नाप्न प्रयोग गरिने उपकरणलाई अथवा हाइड्रोमिटरलाई ल्याक्टोमिटर भनिन्छ। दूधको घनत्व कति छ भनेर मेजर गर्नु पर्यो अथवा त्यो दूध शुद्ध छ कि छैन, त्यसमा अन्य पदार्थहरू मिसिएका छन् कि छैनन् भनेर दूधको शुद्धता पत्ता लगाउनको लागि प्रयोग गरिने हाइड्रोमिटरलाई के भनिन्छ त? ल्याक्टोमिटर भनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनीहरू, आर्किमिडिजको सिद्धान्त र प्लवनको नियम बीच दुईवटा भिन्नताहरू लेख्नुहोस्। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसको भिन्नता लेख्न सक्नुहुनेछ। यसमा तालिका बनाउने सर्वप्रथम
एकातिर आर्किमिडिसको सिद्धान्त लेख्ने र अर्कोतिर प्लवनको नियम लेख्ने। आर्किमिडिसको सिद्धान्तको 1 नम्बरमा आर्किमिडिसको सिद्धान्त लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी प्लवनको नियमको 1 नम्बरमा प्लवनको नियम लेख्नुहोस्। त्यसैगरी अब अर्को छ आर्किमिडिसको सिद्धान्तको 2 नम्बरमा लेख्नुहोस्। आर्किमिडिसको सिद्धान्त कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ त त्यही कुरा लेख्नुहोस्। यहाँ लेख्नुहोस् 2 नम्बरमा आर्किमिडिसको सिद्धान्त डुब्ने र उत्रने दुवै वस्तुमा उपयोग हुन्छ। आर्किमिडिसको सिद्धान्त डुब्ने र उत्रने दुवै वस्तुमा उपयोग हुन्छ भने अब प्लवनको नियम कहाँ प्रयोग हुन्छ त भन्दा प्लवनको नियमको 2 नम्बरमा लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। प्लवनको नियम उत्रने वस्तुमा मात्र उपयोग हुन्छ। प्लवनको नियम उत्रने वस्तुमा मात्र उपयोग हुन्छ। यसरी हामीले एक एकवटा नियम र एक एकवटा कुन कुन ठाउँमा प्रयोग हुन्छ भन्ने आधारमा आर्किमिडिसको सिद्धान्त र प्लवनको नियमलाई हामीले परिभाषित गर्न सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी अब हामी अर्को विषयवस्तुतर्फ प्रवेश गर्दैछौँ। ध्यान दिएर सुन्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अर्को प्रश्न रहेको छ वायुमण्डलीय चाप भनेको के हो? यसका उपयोगिताहरू लेख्नुहोस्। अब चापको कुरा त गर्यौँ हामीले, वस्तुको चापको कुरा पनि गर्यौँ, तरल पदार्थको चापको कुरा पनि गर्यौँ। अब छ वायुमण्डलीय चाप। सबभन्दा पहिले विद्यार्थी भाइ बहिनीहरूले वायुमण्डलीय चाप जान्नुभन्दा अगाडि पहिले वायुमण्डल के हो त्यो कुरा बुझ्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। पृथ्वीको वरिपरि रहेको हावाको आवरणलाई वायुमण्डल भनिन्छ। यो अवगत नै छ विद्यार्थी भाइ बहिनीहरूलाई। र यसरी वायुमण्डल विभिन्न प्रकारका ग्यास, जलवाष्प, धुवाँ, धुलो आदिको के हो त मिश्रण हो। र यसरी वायुमण्डल पृथ्वीको करिब 1000 किलोमिटर माथिसम्म फैलिएको छ। यो पनि विद्यार्थी भाइ बहिनीहरूलाई अवगत नै छ। त्यसो भए वायुमण्डलीय चाप भनेको के हो त? वायु भन्ने बित्तिकै हावा, हावाको चाप कहाँ पर्ने त भन्दाखेरिमा प्रति एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई के भनिन्छ त? वायुमण्डलीय चाप भनिन्छ। यसरी पृथ्वीको सतहको प्रति एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई वायुमण्डलीय चाप भनिन्छ। पृथ्वीको सतहको प्रति एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई वायुमण्डलीय चाप भनिन्छ। यसको एकाइ के होला विद्यार्थी भाइ बहिनीहरू? चाप भन्ने बित्तिकै एकाइ त एउटै नै हो। के हो त? न्युटन पर मिटर स्क्वायर। वायुमण्डलीय चापको एकाइ न्युटन पर मिटर स्क्वायर वा एमएम अफ एचजी हो विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी अब यसमा अर्को पनि प्रश्न जोडिएको छ। वायुमण्डलीय चापका उपयोगिताहरू के हुन् भनेर हामीलाई प्रश्न गरेको थियो, जसका उपयोगिताहरू यस प्रकार रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। नम्बर 1, कुनै पनि ठाउँको उचाइ मापन गर्न प्रयोग गरिन्छ। कुनै पनि ठाउँको हामीले गइरहे उचाइ मापन गर्नु पर्यो, डिस्टेन्स मापन गर्नु पर्यो भने त्यो बेला हामीले वायुमण्डलीय चापको प्रयोग गर्दा रहेछौँ। त्यसैगरी नम्बर 2, कलममा मसी भर्न प्रयोग गरिन्छ हैन। हामीले कलममा मसी तान्नु पर्यो भने त्यो बेला कुन सिद्धान्तमा आधारित रहेर गर्नुपर्दो रहेछ? वायुमण्डलीय चापको सिद्धान्तमा आधारित रहेर। त्यसैगरी अर्को रहेको छ सिरिन्जमा औषधि भर्न, जुन सुई हुन्छ नि सिरिन्ज हो, त्यसमा औषधि भर्न हैन। त्यसैगरी बिरामीको शरीरबाट रगत तान्न के को प्रयोग गरिँदो रहेछ र? वायुमण्डलीय चापको प्रयोग गरेको हुने रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी नम्बर 3 मा रहेको छ साइकलको ट्युबमा, साइकल वा मोटरसाइकलको ट्युबमा हावा भर्न हैन। पम्पबाट हामीले साइकल वा मोटरसाइकलको टायरहरूमा हावा भर्नको लागि पनि के को प्रयोग गरिँदो रहेछ त? वायुमण्डलीय चापको। त्यसैगरी अर्को नम्बर 4 मा रहेको छ पम्पबाट पानी तान्न भनेको पानी तान्ने पम्प हुन्छ नि, इनारबाट हामीले तल जमिनको पृथ्वीको धेरै सतह मुनि गएर हामीले पानी तान्ने गर्छौँ। केबाट? पानी तान्ने पम्पबाट हो। यसरी त्यो पानी तान्ने पम्पको प्रयोग गरी जमिन मुनिबाट पानी तान्नको लागि पनि के को प्रयोग गरेको हुने रहेछ त विद्यार्थी भाइ बहिनीहरू? वायुमण्डलीय चापको। र यसरी अब
अर्को प्रश्न रहेको छ वायुमण्डलीय चाप नाप्ने उपकरणसँग सम्बन्धित। सो प्रश्न यस प्रकार रहेको छ विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोला। ब्यारोमिटर भनेको के हो? यसको प्रकार लेख्नुहोस्। थाहा छँदैछ विद्यार्थी भाइ बहिनीहरूले व्हाट इज ब्यारोमिटर भन्दाखेरिमा यसको जवाफ यस प्रकार रहेको छ। वायुमण्डलीय चाप नाप्न प्रयोग गरिने उपकरणलाई ब्यारोमिटर भनिन्छ। वायुमण्डलीय चाप नाप्न प्रयोग गरिने उपकरणलाई ब्यारोमिटर भनिन्छ। यो दुई प्रकारको हुन्छ। के हो त? नम्बर 1 पारोयुक्त ब्यारोमिटर र नम्बर 2 एनोरोइड ब्यारोमिटर। पारोयुक्त ब्यारोमिटर र एनोरोइड ब्यारोमिटर गरेर दुई प्रकारको ब्यारोमिटरहरू हामीले वायुमण्डलीय चाप नाप्नको लागि प्रयोग गर्दछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी अर्को प्रश्न रहेको छ पारोयुक्त ब्यारोमिटर भनेको के हो? यसको आविष्कारक को हुन्? पारोयुक्त ब्यारोमिटर केलाई भनिन्छ र यसको आविष्कार कसले गरेका हुन् भनेर हामीलाई प्रश्न सोधेको छ। यसको एन्सर यस प्रकार रहेको छ विद्यार्थी भाइ बहिनीहरू। हावाको दबावले थाम्न सक्ने, ठेक्न सक्ने, सन्तुलन गर्न सक्ने, मेन्टेन गर्न सक्ने भनेको। यसरी हावाको दबावले थाम्न सक्ने नली भित्रको पारोको उचाइको आधारमा वायुमण्डलीय चाप मापन गर्ने उपकरणलाई पारोयुक्त ब्यारोमिटर भनिन्छ। ध्यान दिएर सुन्नुहोला विद्यार्थी भाइ बहिनीहरू। हावाको दबावले थाम्न सक्ने नली भित्रको पारोको उचाइको आधारमा वायुमण्डलीय चाप नाप्न वा मापन गर्न प्रयोग गरिने उपकरणलाई नै के भनिन्छ त? पारोयुक्त ब्यारोमिटर भनिन्छ। यसैमा अर्को प्रश्न पनि जोडेको छ विद्यार्थी भाइ बहिनीहरू। यसको आविष्कारक को हुन् अथवा पारोयुक्त ब्यारोमिटर कसले आविष्कार गरेका थिए त भन्दा इटालीका वैज्ञानिक टोरिसेलीले पारोयुक्त ब्यारोमिटरको आविष्कार गरेका थिए विद्यार्थी भाइ बहिनीहरू। इटालीका वैज्ञानिक टोरिसेलीले पारोयुक्त ब्यारोमिटर आविष्कार गरेका थिए। त्यसैगरी यसैसँग र यसरी यो पारोयुक्त ब्यारोमिटर कहाँ प्रयोग गरिन्छ त? के कामको लागि प्रयोग गरिन्छ भन्दा पारोयुक्त ब्यारोमिटरका दुईवटा उपयोगिताहरू वा प्रयोगहरू यस प्रकार रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। नम्बर 1 हावाको चाप मापन गर्न र त्यसैगरी अर्को मौसमबारे अध्ययन गर्न। हावाको चाप मापन गर्न र मौसमबारे अध्ययन गर्न यो पारोयुक्त ब्यारोमिटरको प्रयोग गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी अर्को प्रश्न रहेको छ, ध्यान दिएर टिप्पणी गरी यसलाई बुझ्ने चेष्टा गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। अर्को प्रश्न छ टोरिसेलीको शून्यता भनेको के हो? टोरिसेलीको शून्यता भनेको के हो? यो वैज्ञानिक टोरिसेलीको नामबाट राखिएको यो टोरिसेलीको शून्यता। यो भन्नाले के बुझिन्छ भनेर हामीलाई प्रश्न सोधेको छ विद्यार्थी भाइ बहिनीहरू र यो प्रश्नको जवाब यस प्रकार रहेको छ। ब्यारोमिटरको नलीभित्र पारोको सतहभन्दा माथिको शून्यतालाई टोरिसेलीको शून्यता भनिन्छ। ध्यान दिएर सुन्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। ब्यारोमिटरको नलीभित्र पारोको सतहभन्दा माथिको शून्यतालाई टोरिसेलीको शून्यता भनिन्छ। यसरी हामीले यो वायुमण्डलीय चाप र यसलाई मापन गर्ने उपकरणहरूको बारेमा अध्ययन गर्यौं विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी अब हामी वायुमण्डलीय चापको सिद्धान्तमा आधारित के यहाँ उपकरणहरू छन्, ती उपकरणहरूको सरसर्ती हामी परिभाषा अध्ययन गर्न गइरहेका छौं विद्यार्थी भाइ बहिनीहरू। त्यसैले ध्यान दिएर सुन्नु होला विद्यार्थी भाइ बहिनीहरू। प्रश्नगत तरिकाले म अगाडि बढ्न चाहन्छु। प्रश्न नम्बर 1
सिरिन्ज भनेको के हो, यसका भागहरू के हुन् भनेर हामीलाई प्रश्न सोधेको छ। सिरिन्ज सुई थाहा छैन विद्यार्थी भाइ बहिनीहरूलाई, र यसको एन्सर यस प्रकार रहेको छ। बिरामीको शरीरबाट रगत निकाल्न तथा बिरामीको शरीरभित्र रगत मार्फत औषधि पठाउन प्रयोग गरिने चिकित्सकीय औजारलाई सिरिन्ज भनिन्छ। बिरामीको शरीरबाट रगत निकाल्ने र शरीरभित्र औषधि पठाउनको लागि प्रयोग गरिने चिकित्सकीय क्षेत्रमा प्रयोग गरिने उपकरणलाई नै के भनिन्छ, सिरिन्ज भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। र यसका तीनवटा भागहरू हुन्छ। के हुन्छ, एउटा सुई, अर्को स्टोरेज सिलिन्डर र अर्को के त पिस्टन गरेर तीनवटा भागहरू हुन्छ। र यसरी अर्को प्रश्न रहेको छ विद्यार्थी भाइ बहिनीहरू, हावा दिने पम्प भनेको के हो, यसका भागहरू लेख्नुहोस् भनेर भनेको छ हामीलाई। हावा दिने पम्प केलाई भनिन्छ भनेर हामीलाई यहाँ प्रश्न सोधेको छ विद्यार्थी भाइ बहिनीहरू। र यो गाडी, साइकल आदिको पाङ्ग्रामा हावा भर्नका लागि प्रयोग गरिने उपकरणलाई हावा दिने पम्प भनिन्छ। गाडी, साइकल आदिको पाङ्ग्रामा हावा भर्नका लागि प्रयोग गरिने उपकरणलाई हावा दिने पम्प भनिन्छ। र यसका मुख्य भागहरू तीनवटा छन्। के हुन् त भन्दाखेरिमा नोजल, सिलिन्डर र पिस्टन। नोजल, सिलिन्डर र पिस्टन गरी यसका तीनवटा भागहरू रहेका छन् विद्यार्थी भाइ बहिनीहरू। र यसरी अब प्राविधिक मित्र सन्दीप डाँगीले लगभग समयले नेटो काटिसकेको भनेर मलाई जानकारी दिइसक्नु भएको छ। तर पनि म 1 मिनेट विद्यार्थी भाइ बहिनीहरूलाई छोटोमा भोलिको लागि 2-3वटा प्रश्नहरू म चाहिँ गृह कार्यको रूपमा दिन गइरहेको छु। त्यसैले अवश्य पनि विद्यार्थी भाइ बहिनीहरू यी प्रश्नहरू ध्यान दिएर टिप्पण गर्नुहोला। प्रश्न नम्बर 1, तरल पदार्थको कुन 2 गुणले गर्दा यो हाइड्रोलिक ब्रेकमा प्रयोग गरिन्छ? तरल पदार्थको कुन 2 गुणले गर्दा यो हाइड्रोलिक ब्रेकमा प्रयोग गरिन्छ? प्रश्न नम्बर 2, वस्तु तरल पदार्थमा तैरने 2वटा अवस्थाहरू लेख्नुहोस्। वस्तु तरल पदार्थमा तैरने 2वटा अवस्थाहरू लेख्नुहोस्। त्यसैगरी प्रश्न नम्बर 3, पानीको ट्याङ्कीलाई अग्लो स्थानमा राखिएको हुन्छ किन? पानीको ट्याङ्कीलाई अग्लो स्थानमा राखिएको हुन्छ किन? त्यसैगरी प्रश्न नम्बर 4, पृथ्वीको सतहमा हावा भरेको बेलुन धेरै उचाइमा पुगेपछि फुट्छ किन? पृथ्वीको सतहमा हावा भरेको बेलुन धेरै उचाइमा पुगेपछि फुट्छ किन? त्यसैगरी प्रश्न नम्बर 5, खाली जहाज र माल सामान बोकेको जहाज पानीमा उत्रिदा के फरक हुन्छ? खाली जहाज र माल सामान बोकेको जहाज पानीमा उत्रिदा के फरक हुन्छ? यसरी यो 5वटा